हेलो गाइस, तपाईँ कस्तो हुनुहुन्छ? म एकदम खुसी छु, एकदम है राम्रै छु। तपाईँ कस्तो हुनुहुन्छ? हाम्रो अर्को भिडियो चाहिँ हामीले यो बद्रीनाथ मन्दिरको केही भित्रका दृश्यहरू देखाएका थियौँ। अब हामी यहाँबाट निस्किरहेका छौँ, किनभने अब क्लियरिटी चाहिँ कमाउन सक्छ गाइस। किनभने अबदेखि म क्यानभासदेखि नै एडिटिङ गर्नेछौँ, केही क्लियरिटी कमाएको देखिनेछ। सो तपाईहरुको माया अझै पनि रहिरहोस् अनि हाम्रो यस युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनु होला। किनभने म यो खास भिडियो चाहिँ नयाँ युट्युबरकै लागि हो हैन। तपाईहरु ध्यान दिएर सुन्नु होला है। यो भिडियो लास्टसम्म हेरेर अनि केही मोटिभेट पाउनुहुन्छ भने सो मलाई कमेन्ट पनि गर्नु होला हैन। मेरो इन्स्टाग्रामलाई पनि तपाईहरु फलो गर्न सक्नुहुन्छ, उहाँबाट पनि तपाई कुरा गर्न सक्नुहुन्छ। यो चाहिँ हामी अहिले चाहिँ बद्रीनाथको यो अफ रोडमा हिँडिरहेका छौँ। म नयाँ युट्युबरलाई के भन्न चाहन्छु भने प्लिज तपाईँ सङ्घर्ष गर्नुहोस् हैन, स्ट्रगल गर्नुहोस्। किनकि एक दिन तपाईँ सक्सेस नै हुनुहुनेछ हैन। तपाईँ एक दिन सक्सेस हुनुहुनेछ हैन। जुन मान्छेले तपाईलाई आज हैन राम्रो मान्दैन, ऊ मान्छेले एक दिन हजुरलाई राम्रै नै मान्नेछ हैन। तपाईहरु स्ट्रगल गर्नुहोस्, अगाडि बढ्नुहोस् हैन। आज 100 भ्युज आयो हैन, छोड्नुपर्छ युट्युब भनेर नसोच्नुहोस्, अगाडि बढ्नुहोस् हैन। तपाईको साथीको मोबाइलमा हैन, तपाई युट्युबमा 100 वटा भ्युज आउँछ भने साथ दिने भन्दा पनि शत्रु चाहिँ धेरै हुन्छन् हैन। त्यही भएर तपाई सङ्घर्ष गर्नुहोस्, तपाई कसैको वास्ता नगर्नुहोस् के। ध्यान, कन्टेन्ट इज किङ हैन। तपाई कन्टेन्टमा मात्रै ध्यान दिनुहोस् के, भिडियोहरु बनाउनुहोस् हैन। आज सक्सेस हुनुहुन्न, भोलि सक्सेस हुनुहुन्न, पर्सि त तपाईँ एक दिन सक्सेस हुनुहुन्छ हैन। मान्छेलाई 100 सब्स्क्राइब पुगे हल्का खुसी मिल्यो हैन। 500 सब्स्क्राइब मिल्यो हल्का खुसी मिल्यो हैन। 1000 सब्स्क्राइब मिल्यो हल्का खुसी लाग्यो। 10,000 सब्स्क्राइब भयो खुसी लाग्यो हैन। मोनिटाइज भयो खुसी लाग्यो, पैसा आउन सुरु भयो हैन, इन्कम हुन सुरु भयो त खुसी हुन्छ के। तपाईको खुसीको दिन त अझै आउनु बाँकी चाहिँ छ के। अहिले चाहिँ स्ट्रगल गर्नुहोस् के। यो नयाँ युट्युबरको लागि ध्यान दिनुपर्ने कुराहरू के छ भने तपाईँ स्ट्रगल गर्नुहोस् हैन। कसैले त तपाईलाई भन्न लाग्यो गाउँको मान्छेले कि युट्युब भनेको के हो, कति कमाउँछ यहाँबाट, त्यस्तो भन्ने मान्छेको पछाडि नलाग्नुहोस् हैन। तपाईँ आफै नै मिहिनेत गर्नुहोस् हैन। तपाईँ एक दिन सक्सेस नै हुनुहुनेछ हैन। कसै मेरो गाउँको मान्छे पहिला हामी हैन, अब म गाउँमा भ्लग गर्थेँ हैन, हल्का फुल्का भ्लग गर्थेँ हैन। त्यहाँ भ्लग गर्दा त्यो मान्छेले मलाई जिपरका हाल्यो के। जिपरका हालिसक्यो भनेपछि हैन मलाई हैन जिपरका हाल्यो हैन। त्यहाँको इन्चार्जले के भन्छ थाहा छ? तपाईसित अथोरिटी के छ, तपाईँ के को भ्लग गर्नुहुन्छ भन्यो हैन। म पनि त्यहाँबाट ठिक छ के बोलेन हैन। त्यसपछि माथि सिडिओ साहबलाई भेट्न गएँ। सर मलाई हैन यस्तो एउटा मान्छेले भनिरहेको छ हैन, भिडियो गर्न मिल्दैन भनेर भन्दैछ भनेर भने। सिडिओ साहबले के भन्नुभयो भने तपाईँ बाटोमा भ्लग गर्न मिल्छ, यदि तपाईँ हैन कसैको झगडा लफडा भइरहेको छ भने सो त्यहाँमा हैन भ्लग चाहिँ तपाईँले गर्न मिल्दैन भनेर भन्यो है। सिडिओ साहबले राम्रै कुरा गरे। अनि तल आएँ अनि तलको इन्चार्जले के भन्छ थाहा छ? तपाईसित अथोरिटी के छ र तपाईँ के को लागि भ्लग गर्नुहुन्छ भनेर भन्न लाग्यो हैन। जो मान्छेले मलाई जेल र जिपरका लिएको थियो नि, ऊ मान्छेसित पावर र पैसा थियो, उसकै पछाडि थियो हैन। मैले सोचेको थिएँ हैन दुनियाँमा कसैले काम साथ नदिए पनि कानुनले त दिन्छ भनेको, सो कानुनले पनि दिएन गाइज। तपाईँ देख्न सक्नुहुन्छ म आज यत्रो सङ्घर्ष गरिरहेको छु तपाईँको लागि। के को लागि? तपाईँको लागि। तपाईँलाई नयाँ अछामतिरका केही भ्यूहरू देखाउँ हैन, के गरौँ हैन भनेर मैले यत्रो गरिरहेको छु। सो गाइज तपाईँले अझै पनि माया गरिदिनु भएको छ, सो अझै पनि माया गर्नुहोस् हैन। यो भिडियोलाई हेरेर हैन सब्स्क्राइब दिनु होला प्लिज। अनि लास्टसम्म हेर्नु होला, लाइक अनि कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। मलाई इन्स्टाग्राममा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ हैन। यो देख्न सक्नुहुन्छ हैन, हामी केही समय साम्बे पुग्नेछौँ। सो यतातिरको भ्यू देख्न सक्नुहुन्छ। सो रमणीय छ एकदम हैन, एकदम बबाल छ। यहाँनिर नानी बाबुहरू काम गरिरहेका छन्। धेरै खुसी लाग्छ है गाइज भ्लग गर्दा हैन। कहिले पनि एक्लो महसुस हुँदैन हैन। मेरो एउटा गाउँको भाइले भन्थ्यो दाइ तपाईँलाई एक्लै हिँड्न बोर लाग्दैन भनेर भन्यो हैन। मैले भने भाइ एक्लै एक दिन हिँडेको भए त बोर लाग्थ्यो, सधैँ जिन्दगीभरि नै एक्लै हिँडेको छु, के को बोर लाग्छ भनेर भने हैन। एक्लै हिँड्ने हो हैन।
अब सङ्घर्ष गर्ने होइन, कसैले दिन्न कसैले के दिन्न भने किन जाने किन गर्ने होइन, तपाईँ आफै नै गर्नुहोस् क्या होइन। मसँग अहिले चाहिँ गाइज तत्काल चाहिँ ल्यापटप छैन, सो म क्यानभासबाट नै एडिटिङ गर्ने छु होइन। यसमा अलिक कमजोरी के होइन, क्लियरिटी कम आउन सक्छ होइन। सो यसलाई माया चाहिँ गरिदिनु होला, यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, भोलि अझै नै राम्रो राम्रो हुनेछ होइन। तपाईँहरूले साथ र सपोर्ट दियो भने होइन। हामी यो चाहिँ बद्रीनाथ मन्दिरबाट गइरहेका छौँ साफेबगढ होइन। अघिल्लोचोटि हामीले साफेबगढमा के भिडियो बनाएका थियौँ। सो गाइज सो सेड भए, त्योमा भ्युज चाहिँ कम आयो है, 1K 2K त पुग्नु पऱ्यो है। प्लिज होइन यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ सो प्लिज कमेन्ट चाहिँ गरिदिनु होला होइन। यो देख्न सक्नुहुन्छ पारिपल्टी सापेको है, तलको बुढीगङ्गा पनि देख्न सक्नुहुन्छ, जुन खोला है। हामीले त्यहाँको पनि हल्का क्याप्चर गरेका थियौँ सिन देख्न सक्नुहुन्छ। हामी यहाँबाट नै अगाडि के दाईहरू भेटिनेछन्, हामी दाईसित हल्का कुरा गरेर सो हामी अगाडि नै जानेछौँ। तपाईँ देख्न सक्नुहुन्छ आज मसँग होइन ल्यापटप छैन होइन, क्यामेरा छैन होइन, मसँग के छैन के है। एक दिन मसँग यस्तो हुनेछ होइन, म तपाईँलाई इन्टरभ्यू गर्नेछु, म दिनेछु आफ्नो होइन भनाइ। मैले कति दुःख यहाँसम्म कति दुःख र पीडा सहेर यहाँसम्म पुगेको छु र कसरी भ्लग गरिरहेको छु र तपाईँको माझमा कसरी मैले भिडियो पुगाइरहेको छु। सो गाइस तपाईँले राम्रो गर्नुभयो भनेर सो दाइले भनेको थियो होइन। एकदम खुसी लाग्यो दाइहरूलाई भेटेर होइन। के गर्दै हो भनेर भन्नुभयो दाइले। सो म भ्लग गर्दै देख्न सक्नुहुन्छ राइटर है, हाम्रो जुन साथी हुनुहुन्छ, खतरा चलाउनुहुन्छ बाइक। एक दिन उहाँको नै हामी राइटरसित मिलेर धेरै खुसी लाग्यो। ल बाई बाई होइन। राइटर धेरै नै एकदम खतरा चलाउनुहुन्छ। सो हामी अगाडि अब साँपेमा पुग्छौँ केही समयपछि। यहाँनिर पनि तपाईँ देख्न सक्नुहुन्छ धेरै राम्रो ठाउँ देखिएको छ है। साँपे पनि एकदम बब्बाल छ है गाइज, तपाईँ आउनुहुन्छ भने सो आउनु होला, धेरै राम्रो छ। यहाँनिर चौकी पनि देख्न सक्नुहुन्छ, जुन प्रहरी चौकी पनि भनिन्छ साँपेको है। यहाँनिर ट्राफिक पनि लाग्छन्। सो हाम्रो लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामी केही समयपछि साँपे पुग्नेछौँ। यो देख्न सक्नुहुन्छ यतातिर बाजे आइरहेछन् गाइज। तपाईँलाई कस्तो लाग्छ हो भिडियो। सो प्लिज कमेन्ट चाहिँ गरिदिनु होला, लाइक अनि कमेन्ट चाहिँ गरिदिनु होला। यो 2000 सब्सक्राइब कम्प्लिट गरिदिनु होला फास्ट होइन। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुलिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ घाम लागिरहेको छ। सो भ्यू पनि त्यति राम्रो आइरहेको छैन डाँडाको उताको माथिको। हामी यहाँनिर साँपेको यो देख्न सक्नुहुन्छ। यहाँनिर अगाडि बजाज जुन ठाउँबाट मैले बाइक किनेको थिएँ, बजाज सोरुम होइन, उहाँलाई पनि तपाईँ सम्झिन सक्नुहुन्छ। अछाममा होइन कुनै बाइक किन्दै हुनुहुन्छ भने सो हाम्रो यहाँनिर बजाजलाई पनि सम्झिन सक्नुहुन्छ है। यहाँ हामी साँपे पुग्न लागिसकेका छौँ। सो देख्न सक्नुहुन्छ हो माई गड दामी छ है। साँपे देख्न सक्नुहुन्छ, पारीको साँपे है। यो वारी बजारको बजार